सबैजनालाई थाहा नै छ होला। रामलाई चाहिँ खोकी लागिरहेछ, अब कुन जडीबुटी प्रयोग गर्नुपर्छ त? जेनेरली यो जुन निम पानी छ, निम काडाले चाहिँ तपाईँहरूको ड्यान्ड्रफहरू कन्ट्रोल गर्ने हैन, कपाल साइनी बनाउने काम गर्छ। ठिक छ। त्यसै गरी जुन एलोभेराको जुस छ यसले पाचन प्रणाली राम्रो बनाउँछ, ब्लड सुगर मेन्टेन गर्छ, ओरल हेल्थलाई पनि इम्प्रुभ गर्छ। त्यसै गरी जुन यो यार्सा गुम्बा छ यसले चाहिँ टेस्टिस्टोरोन बढाउने, लिबिडो बढाउने, सेक्सुअल पर्फर्मेन्स बढाउने काम गर्छ। र हामीलाई हाम्रो आमाहरूले खुवाउने के हो त? तुलसीको पाक, तुलसीको काडा खुवाउनुहुन्छ। यही एन्सर हुन्छ हाम्रो 3rd नम्बरको।